राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन निरन्तर जारी रहेको छ। बालुवाटारमै राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन गरेको छ। आदरणीय महानुभाव, सोही आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री डाक्टर तोसिमा कार्कीसँग उनको आजको धारणा, त्यसैगरी नेत्री सुमना श्रेष्ठको धारणा पनि आजको भिडियोमा देख्न सक्नुहुनेछ। र राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन भइरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले भने एउटा छेउमा बसिरहेका छन्। हेर्नुहोस् यो दृश्य, स्वर्णिम वाग्ले आखिर आन्दोलनको अग्रमोर्चामा देखिएका छैनन्। उनी यो पसलको अघिल्तिर दर्शक दीर्घाजै बनेर हेरिरहेका छन्। आदरणीय महानुभाव, आखिर किन त स्वर्णिम वाग्ले आन्दोलनको कमान गरिरहेका छैनन्, उनी साइडमा किन छन् भन्ने एउटा हिसाबले हेर्दा त्यस्तो देखिए तापनि उनले पछि सम्बोधन भने कडा गरेका थिए। रवि लामी छानेको पक्ष औपचारिकता चाहिन्छ होला।
Halo.